विश्व संपदा सूचीमा पर्न सफल नेपालका सम्पदाहरूमध्ये पशुपतिनाथ मन्दिर एक हो। पशुपतिनाथ मन्दिर नेपालको सबैभन्दा ठूलो मन्दिर परिसर हो। यो बागमती नदीको दुवैतिर फैलिएको छ, जो हिन्दूहरूद्वारा पवित्र मानिन्छ। जान्न जरुरी छ के। अब बागमती त फोहोर भयो, हाम्रो ढल हाम्रै मूलमत्र भएको भएर इनार बनाउँ म भगवान् पशुपतिनाथलाई। पहिला यो गङ्गाजीको जल चढ्थ्यो पशुपतिनाथलाई, अब त्यो अब आज यो ढोका बन्द गरेपछि राष्ट्रमा शान्ति हुन्छ त। यहाँ विशेष गरी शिवजीको पूजा भजन र आराधना हुने गर्दछ। 500 शताब्दीमा निर्माण भएको र पछि मल्ल राजाहरूद्वारा यसको सुधार तथा पुनर्निर्माण भएको मान्यता छ। पशुपतिनाथ मन्दिर काठमाडौँ उपत्यकाको 7 युनेस्को सांस्कृतिक विरासत स्थलहरूमध्ये एक हो। यो एक शवदाह स्थल पनि हो, जहाँ हिन्दूहरूको अन्तिम संस्कार गरिन्छ। विशेषत यहाँ शिवरात्रि र अन्य समयमा पनि नेपाल भारत तथा विश्वका अन्य ठाउँबाट शिवभक्तहरू दर्शन गर्न आउने गरेको पाइन्छ। तर पछिल्लो समय कोरोना भाइरसको कारण पशुपतिनाथ मन्दिरका सबै ढोकाहरू बन्द भएका छन्। त्यसकारण अहिले पशुपतिनाथ मन्दिर कता कता शवदाह स्थल मात्र हो कि जस्तो देखिन्छ। मान्छे जन्मन्छ मर्नका लागि। जन्म र मरण बीचको यात्रा कस्तो बनाउने तपाईँको हातमा छ। मर्नुभन्दा पहिला एकपटक अवश्य पशुपतिनाथ पुग्नुहोला।